सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तिहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म अञ्जन विष्टको तर्फबाट न्यानो अभिवादन। आज मलाई एनएसजेएफ पल्सर प्लेयर अफ द इयरको रूपमा सम्मानित गर्नुभएकोमा म सम्पूर्ण जुरी मेम्बरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिले म मेरो टिममेट्स र कोचेसलाई सम्झन चाहन्छु जसको मार्गदर्शन र समर्थन बिना केही पनि सम्भव थिएन। साथै म मेरो सम्पूर्ण फ्यान्सहरूलाई सम्झन चाहन्छु जसको सपोर्टले मलाई सधैँ अघि बढ्न हौसला प्रदान गर्ने गरेको छ। उहाँहरू बिना सायद म यहाँ अहिले यो अवार्ड लिइरहेको हुँदिन थियो होला। सो थ्याङ्क यू सो मच अल माई डियर फ्यान्स एन्ड सपोर्टर्स एन्ड नेपाली फुटबललाई माया गर्ने सम्पूर्णमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तिममा मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरू मेरो फ्यामिलीलाई सम्झन चाहन्छु जसले मलाई यतिको सक्षम बनाउनु भयो। यहाँ उपस्थित हुनुभएको छ मेरो ड्याडी मम्मी मामु दादा अनि मेरो अनन्य मित्र, एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। सायद उहाँहरू नहुनुभएको भए म धेरै पछि हुन्थ्यो होला। सो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो अवार्ड लिँदै गरेको क्रममा म मेरो काका सुमन भोमजनलाई सम्झन चाहन्छु जो 2072 सालको भूकम्पमा परि आफ्नो ज्यान गुमाउनु भएको थियो। उहाँले भन्ने गर्नुहुन्थ्यो क्या, यहाँ सायद धेरैले चिन्नु पनि हुन्छ, खेलकुद पत्रकार हुनुहुन्थ्यो। म भर्खर 13 वर्षको थिएँ र त्यसपछि म जब फुटबल खेल्न स्टार्ट गरेको थिएँ त्यो बेला भन्नुहुन्थ्यो, त चाहिँ बाबु नेपालको टप स्ट्राइकर बन्नुपर्छ है, मेहनत गर्नुपर्छ तैँले अझै भन्नुहुन्थ्यो क्या। सायद उहाँ अहिले मेरो सामु हुनुभएको भए म योभन्दा धेरै खुसी हुन्थ्यो होला। सो काका, यहीँबाट भन्न चाहन्छु हजुरको आत्माले शान्ति पाओस्। अन्तमा एनएसजेएफ स्पोर्ट्स अवार्ड परिवारलाई विशेष धन्यवाद दिँदै अब आउने जस्तै खेलकुदको हाम्रो फुटबलको फिल्डमा पनि धेरैले दुर्भाग्यको कुरा भन्नु पर्छ, जस्तै मेरै साथीभाइहरू मेरै दाईहरू पनि धेरै विदेशिनु परेको छ। आगामी आउने दिनमा चाहिँ एन्फाले अझै राम्रो गर्छ भन्ने मैले आशा लिएको छु र गर्दै पनि हुनुहुन्छ। अहिले लिग पनि स्टार्ट भइसकेको छ। सो आउने दिनमा अझै राम्रो गरेर जस खेलाडीलाई चाहिँ नेपालमै बसेर आफ्नो फ्यामिलीलाई सबैलाई राम्रो गरेर बस्न सक्ने वातावरण मिलाइदियो भने अझै हामीलाई हौसला मिल्थ्यो। र यति भन्दै म सम्पूर्णलाई आएर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।